हामीले धेरै अगाडिदेखि बढ्दै आएको विभिन्न चरणहरू पार गर्दै आएको छ सातवटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसिसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रो अगाडि छन् जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु। एमसिसीमै प्रधान भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो, धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के छ अरे, यो मिलिट्री अलायन्स हो अरे, हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भइरहेको छौँ मिलिट्री मिलिट्री पठाउनु पर्छ भनेर अमेरिकाले भनिसक्यो, हाम्रो त्यो होइन भनेर चिनेला चिनिया एम्बासले अब आपत्ति छैन बोलिसक्यो, तै पनि कहिले आपत्ति गरेर यहाँ, त्यसै कारण यति ठुलो जहाँ चाहिँ नि यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेचिदियो कि होइन, नेपालको बिजुली विदेशमा बेचिदियो भने त बुटोलसम्म त सबै कुरा उसले गर्दै भइहाल्छ, बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थालिसक्यो, तान्न थालिसक्यो बिजुली, बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेका छ, बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो। नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो छैन नि यो जलस्रोत भण्डार भएको देशमा, बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना भएको ठाउँमा, त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग भयो त भारतले झन् गर्न सक्छ, त्यो कुरामा चाहिँ किन रोकिरहेको छ, नेपालको चाहिँ ठुलो यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा फाइदा हुने कुरामा किन रोकिहाल्छ, कुनै हाल त भने चाहिँ हामीलाई रोक्नु हुँदैन, अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ हाम्रो ऊ छ। यसमा चाहिँ नि तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भने हुँदै हुँदै भइरहेको छ नि, छिटो भइरहेको छ नि, यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु।